नमस्ते साथीहरू, म केशव पौडेल। म आज नेपालको संविधानको बारेमा सामान्य चर्चा गर्न गइरहेको छु। हाल नेपालमा रहेको संविधान सभाको मिति 2072 5 महिना 30 को बैठकबाट पारित भई सोही 2072 6 महिना 3 मा संविधान सभाका अध्यक्षबाट प्रमाणित भई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट प्रारम्भ हुने घोषणा भएको हो र यो संविधानको नाम नेपालको संविधान रहेको छ। र यो नेपालको संविधानले खास गरी सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने चेष्टा गरेको छ। नेपाललाई एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं परिवर्तन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै यो संविधानको परिकल्पना गरिएको हो। र यसले नेपाली जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुन राज्यको अवधारणा अवलम्बन गरेको छ। र यो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्, जुन भागहरू म यहाँहरूलाई कर्मैसँग सिलसिलेवार ढङ्गले व्याख्या गर्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु अनुरोध गर्न चाहन्छु। सुरुमा जाउँ भाग 1 मा। संविधानको भाग 1 मा प्रारम्भिक रहेको छ र यो प्रारम्भिक अन्तर्गत धारा 1 देखि धारा 9 सम्म 9 वटा धाराहरू रहेका छन्। यसले संविधानको सामान्य परिचय दिएको छ, जस अन्तर्गत संविधानको धारा 1 मा संविधान मूल कानुन, धारा 2 मा सर्वोच्च सत्ता र राजकीय सत्ता, धारा 3 मा राष्ट्र, धारा 4 मा नेपाल राज्य, धारा 5 मा राष्ट्रिय हित, धारा 6 मा राष्ट्रभाषा, धारा 7 मा सरकारी कामकाजको भाषा, धारा 8 मा राष्ट्रिय झण्डा र धारा 9 मा राष्ट्रिय गानको व्याख्या गरिएको छ। यसरी भाग 1 अन्तर्गत प्रारम्भिकमा 9 वटा धाराहरू रहेका छन्। यस्तै गरी जाउँ भाग 2 मा। भाग 2 मा नागरिकता रहेको छ। नेपाली नागरिकताका प्रकार के हुन्छन्, नेपाली नागरिकता कुन अवस्थामा प्रदान गरिन्छ, नेपाली नागरिकताबाट कसैलाई पनि वञ्चित नगरिने कुराहरू यो भागमा उल्लेख गरिएको छ। यसमा धारा 10 देखि धारा 15 सम्म 6 वटा धाराहरू रहेका छन्, जुन निम्न प्रकार छन्। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने, धारा 11 मा नेपालको नागरिक ठहर्ने, धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने र धारा 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था रहेका छन्। यसरी 6 वटा धाराहरू भाग 2 अन्तर्गतको नागरिकतामा रहेका छन्। यस्तै गरी जाउँ भाग 3 मा। भाग 3 मा नागरिकहरूको मौलिक हक र कर्तव्यको व्याख्या गरिएको छ। यसमा धारा 16 देखि धारा 48 सम्म 33 वटा धाराहरू रहेका छन् र यो भागले नेपाली जनताहरूमा निहित भएका हक र नेपाली जनताले प्रदर्शन गर्नुपर्ने, नेपाली जनताले सो गर्नुपर्ने कर्तव्यहरूको व्याख्या गरिएको छ, जुन निम्न प्रकार छन्। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, यस्तै गरी धारा 19 मा सञ्चारको हक, यस्तै गरी धारा 20 मा न्याय सम्बन्धी हक, धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, यस्तै गरी धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक,
धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 44 उपभोक्ताको हक, धारा 45 देश निकाला विरुद्धको हक, धारा 46 संवैधानिक उपचारको हक र धारा 47 मौलिक हकको कर्तव्य कार्यान्वयन र 48 नागरिकका कर्तव्य रहेका छन्। यसरी भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्यमा धारा 16 देखि धारा 48 सम्म 33 वटा धाराहरू रहेका छन्, जसमध्ये धारा 46 सम्म, धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भने धारा 47 र धारा 48 मौलिक हकको कार्यान्वयन र नागरिकले प्रदर्शन गर्नुपर्ने, नागरिकले चाहिँ देखाउनुपर्ने कर्तव्यहरू व्याख्या गरिएको छ। यस्तै गरी जाउँ भाग 4 भाग 4 हो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वले राज्य सञ्चालन गर्ने क्रममा कस्ता कस्ता नीतिहरू, कस्ता कस्ता दायित्वहरू वहन गर्नुपर्छ र कस्ता कस्ता सिद्धान्तहरूको प्रयोग गरेर राज्य सञ्चालन हुन्छ भन्ने कुरा व्याख्या गरेको छ। जस अन्तर्गत धारा 39 देखि धारा 55 सम्म, धारा 49 देखि धारा 55 सम्म 7 वटा धाराहरू रहेका छन्, जसमा धारा 49 रहेको छ मार्ग निर्देशनका रूपमा रहने, धारा 50 निर्देशक सिद्धान्तहरू, धारा 51 राज्यका नीतिहरू। राज्यका नीतिहरू विभिन्न किसिमका छन्, जसमध्ये राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, त्यस्तै गरी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, त्यस्तै गरी श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। यसरी यी विभिन्न नीतिहरू रहेका छन्, जुन नीतिहरूको मूलभूत अवधारणालाई नेपाल सरकारले राज्य सञ्चालनमा प्रयोग गर्ने गर्दछ। यस्तै गरी धारा 52 राज्यको दायित्व, धारा 53 प्रतिवेदन पेश गर्ने, यस्तै गरी धारा 54 अनुगमन सम्बन्धी व्यवस्था, धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने गरी 7 वटा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वभित्र रहेका धाराहरू छन्। यस्तै गरी भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा उल्लेख गरिएको छ। राज्यको संरचना कस्तो हुने, कुन स्ट्रक्चरबाट राज्य सञ्चालित हुन्छ र राज्यभित्र रहेको शक्तिलाई कुन तवरले विभिन्न सेक्टरमा विभाजित गर्न सकिन्छ भन्ने कुरा यो भागमा उल्लेख गरिएको छ। जस अन्तर्गत धारा 56 देखि धारा 60 सम्म 5 वटा धाराहरू रहेका छन्, जुन निम्नानुसार छन्। 56 मा राज्यको संरचना, धारा 57 मा राज्य शक्तिको बाँडफाँड, त्यस्तै गरी धारा 58 मा अवशिष्ट अधिकार, धारा 59 मा आर्थिक अधिकारको प्रयोग र धारा 60 मा राजस्व स्रोतको बाँडफाँड। यसरी चाहिँ धारा 56 देखि धारा 60 सम्म 5 वटा धाराहरू यस राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग अन्तर्गत रहेका छन्। यस्तै गरी भाग 6 राष्ट्रपति र उपराष्ट्रपति। राष्ट्रपति र उपराष्ट्रपति अन्तर्गत धारा 61 देखि धारा 73 सम्म 13 वटा धाराहरू रहेका छन्, जुन निम्न बमोजिम छन्। धारा 61 राष्ट्रपति, धारा 62 राष्ट्रपतिको निर्वाचन, धारा 63 राष्ट्रपतिको पदावधि र धारा 64 राष्ट्रपतिको योग्यता, धारा 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था, धारा 66 राष्ट्रपतिको काम कर्तव्य र अधिकार, धारा 67 उपराष्ट्रपति, धारा 68 उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, धारा 59 उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था,
धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने, धारा 71 राष्ट्रपति र उपराष्ट्रपतिको शपथ, धारा 72 राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा र धारा 73 राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। यसरी धारा 6 राष्ट्रपति र उपराष्ट्रपति भाग अन्तर्गत धारा 61 देखि धारा 73 सम्म 13 वटा धाराहरू रहेका छन्। यस्तै गरी जाउँ अर्को भागतर्फ। भाग 7 सङ्घीय कार्यपालिका। राज्यको अथवा राज्य सञ्चालन गर्ने क्रममा सामान्य निर्देशन र नियन्त्रण गर्नको लागि सङ्घीय कार्यपालिका रहेको छ। केन्द्रीय तवरबाट राज्यको निर्देशन, राज्य सञ्चालन, राज्यको व्यवस्थापन गर्नको लागि सङ्घीय कार्यपालिका रहेको छ, जस अन्तर्गत धारा 74 देखि धारा 82 सम्म 9 वटा धाराहरू रहेका छन्। धारा 74 मा रहेको छ शासकीय स्वरूप, धारा 75 मा रहेको छ कार्यकारिणी अधिकार, धारा 76 मा मन्त्री परिषदको गठन, धारा 77 प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, धारा 78 सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था, धारा 79 प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, धारा 80 शपथ र धारा 81 राष्ट्रपतिलाई जानकारी दिने र धारा 82 नेपाल सरकारको कार्य सञ्चालन। यसरी धारा 74 देखि धारा 82 सम्म सङ्घीय कार्यपालिका रहेको छ, जुन भागले नेपाल सरकारले शासन सञ्चालन गर्ने क्रममा सामान्य निर्देशनात्मक कुराहरू गर्नको लागि हेल्प गरेको छ। र यिनै धाराहरूको आधारमा नेपालको चाहिँ मन्त्री परिषदले अथवा नेपालको कार्यकारिणी सञ्चालन हुने गर्छ अथवा राज्यको निर्देशन हुने गर्छ। यस्तै गरी भाग 8 सङ्घीय व्यवस्थापिका। कानुन नीति निर्माण गर्नको लागि जुन व्यवस्था हो त्यो सङ्घीय व्यवस्थापिका हो। नेपाल सरकारले नेपालको शासन व्यवस्थाभित्र नीति तथा कानुनको निर्माण गर्नको लागि केन्द्रीय तवरमा सङ्घीय व्यवस्थापिकाको प्रयोग संविधानले भाग 8 मा परिकल्पना गरेको छ, जुन अन्तर्गत धारा 83 देखि धारा 108 सम्म 26 वटा धाराहरू रहेका छन्, जुन निम्न बमोजिम छन्। 83 सङ्घीय व्यवस्थापिका, 84 प्रतिनिधि सभाको गठन, त्यस्तै गरी 85 प्रतिनिधि सभाको कार्यकाल, 86 राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि, त्यस्तै गरी धारा 87 सदस्यका लागि योग्यता, धारा 88 शपथ, धारा 89 स्थानको रिक्तता, धारा 90 सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय, धारा 91 प्रतिनिधि सभाको सभामुख र उपसभामुख, त्यस्तै गरी धारा 92 राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, धारा 93 अधिवेशनको आह्वान र अन्त्य, धारा 94 गणपूरक सङ्ख्या, 95 राष्ट्रपतिबाट सम्बोधन, 96 उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। यस्तै गरी धारा 97 समितिको गठन, धारा 98 सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन, धारा 99 मतदान, धारा 100 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, धारा 101 महाअभियोग, धारा 102 अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय, धारा 103 विशेषाधिकार, धारा 104 कार्य सञ्चालन विधि, धारा 105 बहसमा बन्देज, धारा 106 सङ्घीय संसदको महासचिव र सचिव, धारा 107 सङ्घीय संसदको सचिवालय, धारा 108 पारिश्रमिक। यसरी धारा 108 सम्म, धारा 83 देखि 108 सम्म 26 वटा धाराहरू सङ्घीय व्यवस्थापिकाभित्र रहेका छन्। नेपालको संसदीय व्यवस्थामा राष्ट्रिय सभा र प्रतिनिधि सभाको परिकल्पनासहित त्यसको व्यवस्थापन गर्नेसँग सम्बन्धित भाग सङ्घीय व्यवस्थापिका रहेको छ। यस्तै गरी भाग 9 मा जाउँ। भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि। सङ्घीय व्यवस्थापन कार्यविधिले कुनै पनि विधेयक कसरी कानुनमा रूपान्तर हुन्छ, विधेयकहरू प्रस्तुत गर्ने र त्यसलाई सही ढङ्गले कानुन निर्माणतर्फ अग्रसर गराउनको लागि सङ्घीय व्यवस्थापन कार्यविधिको परिकल्पना भाग 9 संविधानको भाग 9 ले यसको परिकल्पना गरेको छ, जस अन्तर्गत धारा 109 देखि धारा 114 सम्म 6 वटा धाराहरू यसमा रहेका छन्। 109 मा रहेको छ सङ्घीय संसदको व्यवस्थापकीय अधिकार,
110 मा रहेको छ विधेयक प्रस्तुत गर्ने विधि, त्यस्तै गरी 111 मा विधेयक पारित गर्ने विधि, त्यस्तै गरी धारा 112 मा विधेयक फिर्ता लिने, 113 मा विधेयक प्रमाणीकरण, 114 मा अध्यादेश गरी यसरी धारा 109 देखि 114 सम्म 6 वटा धाराहरू यो सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत रहेका छन्। यस्तै गरी सङ्घीय आर्थिक कार्यप्रणाली भाग 10 नेपाल सरकारले ऋण लिने, राजस्व सङ्कलन गर्ने अथवा कर लिने र त्यो लिएको ऋण, लिएको कर अथवा राजस्वलाई कसरी सही परिचालन गर्ने भन्ने सन्दर्भमा सङ्घीय आर्थिक कार्यप्रणालीले उल्लेख गरेको छ। केन्द्रीय तवरबाट सङ्घीय लेभलमा कसरी करहरू सङ्कलित गरिन्छन्, कसरी ऋणहरू लिइन्छन् र ती ऋणलाई कसरी व्यवस्थित ढङ्गले विनियोजन गरिन्छन् भन्ने कुराहरूको परिकल्पना यो भागमा उल्लेख भएको छ। जस अन्तर्गत धारा 115 देखि 125 सम्म 11 वटा धाराहरू रहेका छन् जुन निम्न बमोजिम छन्। 115 मा रहेको छ कर लगाउन वा ऋण लिन नपाइने, 116 मा रहेको छ सङ्घीय सञ्चित कोष, 117 मा रहेको छ सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय, 118 मा रहेको छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार, 119 राजस्व र व्ययको अनुमान, 120 मा विनियोजन ऐन, 121 मा पूरक अनुमान, 122 पेशी खर्च, 123 उधारो खर्च, 124 आकस्मिक सङ्घीय आकस्मिक कोष, 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन र 115 देखि 125 सम्म 11 वटा यी धाराहरू सङ्घीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित हुन्। यस्तै गरी भाग 11 मा रहेको छ न्यायपालिका। व्यवस्थापिकाबाट निर्मित कानुनको, व्यवस्थापिकाबाट निर्मित नीतिहरूको सही आङ्कलन गर्ने, त्यसको एनालाइसिस गर्नको लागि नेपालमा न्यायपालिकाको व्यवस्था छ, जुन संविधानले परिकल्पना गरेको छ। न्यायपालिका जस अन्तर्गत धारा 126 देखि धारा 156 सम्म 31 वटा धाराहरू न्यायपालिका भाग अन्तर्गत रहेका छन्। जस अन्तर्गत धारा 126 मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने, 127 मा अदालतहरू, 128 मा सर्वोच्च अदालत, 129 मा नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता, धारा 130 मा प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त तथा सुविधा, धारा 131 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने, धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने, धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र, धारा 134 मा मुद्दा सार्न सक्ने, धारा 135 मा बहस पैरवी गर्न नपाउने, धारा 136 मा प्रधान न्यायाधीशको जिम्मेवारी, धारा 137 मा संवैधानिक इजलासको गठन, धारा 138 मा वार्षिक प्रतिवेदन, धारा 139 मा उच्च अदालत, धारा 140 मा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता, धारा 141 मा मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा, धारा 142 मा मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने, धारा 143 मा मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था, धारा 144 मा उच्च अदालतको अधिकार क्षेत्र, धारा 145 मा मुद्दा सार्न सक्ने, धारा 146 मा बहस पैरवी गर्न पाउने, धारा 147 मा मुख्य न्यायाधीशको जिम्मेवारी, धारा 148 मा जिल्ला अदालत, धारा 149 मा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता तथा पारिश्रमिक र सेवाका अन्य शर्त, धारा 150 मा जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था, धारा 151 मा जिल्ला अदालतको अधिकार क्षेत्र, धारा 152 मा विशिष्टीकृत अदालत, धारा 153 मा न्याय परिषद, धारा 154 मा न्याय सेवा आयोग, धारा 155 मा सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था, धारा 156 मा प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था। यसरी धारा 126 देखि धारा 156 सम्म 31 वटा धाराहरू न्यायपालिका भाग अन्तर्गत रहेका छन्। यस्तै किसिमबाट भाग 12 न्यायाधिवक्ता। न्यायाधिवक्ता नेपाल सरकारको पक्षमा अथवा नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा रहने गरी न्यायाधिवक्ताको परिकल्पना
नेपालको संविधानले गरेको छ, जुन भाग 12 मा उल्लिखित छ, जस अन्तर्गत भाग धारा 157 देखि 161 सम्म 5 वटा धाराहरू रहेका छन्, जुन 157 मा महान्यायाधिवक्ता, 158 मा महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार, 159 मा वार्षिक प्रतिवेदन, 160 मा मुख्य न्यायाधिवक्ता, 161 मा सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था रहेका छन्। यस्तै गरी भाग 13 प्रदेश कार्यपालिका, नेपालको संविधानले नेपालको राज्य शक्तिको बाँडफाँड गर्ने सन्दर्भमा 3 वटा राज्य शक्तिको बाँडफाँडका केन्द्रहरू परिकल्पना गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह, जस अन्तर्गत भाग 13 देखि प्रदेशसँग सम्बन्धित विषयवस्तुहरूको सुरुवात हुन्छ, जस अन्तर्गत भाग 13 मा प्रदेश कार्यपालिकाको परिकल्पना गरिएको छ। प्रदेश कार्यपालिकाले प्रदेश अन्तर्गत प्रदेश सञ्चालनको लागि, प्रदेश सञ्चालनमा विशेष रहेर प्रदेश सञ्चालनको कार्यकारिणी कार्यहरू गर्नको लागि प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ र जसमा धारा 162 देखि 174 सम्म 13 वटा धाराहरू रहेका छन्, जसमा 162 मा रहेको छ प्रदेशको कार्यकारिणी अधिकार, 163 मा रहेको छ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था, 164 मा रहेको छ प्रदेश प्रमुखको योग्यता, 165 मा रहेको छ प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था, 166 मा रहेको छ प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार, 167 मा रहेको छ प्रदेश प्रमुखको शपथ। यस्तै गरी 168 प्रदेश मन्त्री परिषदको गठन, 169 मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, 170 प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने, 171 मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, 172 शपथ, 173 प्रदेश प्रमुखलाई जानकारी दिने, 174 प्रदेश सरकारको कार्य सञ्चालन गरी धारा 162 देखि 174 सम्म 13 वटा धाराहरू प्रदेश कार्यपालिका अन्तर्गत रहेका छन्। यस्तै गरी प्रदेशभित्र प्रदेशको अधिकार क्षेत्रभित्र रहने गरी विभिन्न कानुन तथा नीति निर्माण गर्नको लागि प्रदेश व्यवस्थापिकाको परिकल्पना भाग 14 मा गरिएको छ, जस अन्तर्गत धारा 175 देखि धारा 196 सम्म 22 वटा धाराहरूको व्यवस्था छ। धारा 175 मा प्रदेश व्यवस्थापिका, धारा 176 मा प्रदेश सभाको गठन, धारा 177 मा प्रदेश सभाको कार्यकाल, 178 मा प्रदेश सभाको कार्य सदस्यका लागि योग्यता, 179 प्रदेश सभाका सदस्यको शपथ, धारा 180 प्रदेश सभा सदस्यको स्थान रिक्त हुने, धारा 181 प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय, 182 प्रदेश सभाको सभामुख र उपसभामुख, धारा 183 प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य, 184 प्रदेश प्रमुखबाट सम्बोधन, 185 प्रदेश सभाको गणपूरक सङ्ख्या, 186 प्रदेश सभामा मतदान, 187 प्रदेश सभाको विशेषाधिकार। यस्तै गरी 188 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, 189 मा मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने, 190 मा प्रदेश सभामा अनधिकृत उपस्थित भएमा वा मतदान गरेमा सजाय हुने व्यवस्था, 191 मा बहसमा बन्देज, 192 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभाको कार्य सञ्चालन, 193 मा प्रदेश सभाले समिति गठन गर्न सक्ने, 194 मा प्रदेश सभाको कार्य सञ्चालन विधि, 196 मा प्रदेश सभाको सचिव र सचिवालय र अन्त्यमा धारा 196 मा पारिश्रमिक। यसरी प्रदेश व्यवस्थापिका अन्तर्गत धारा 175 देखि धारा 196 सम्म 22 धाराहरू रहेका छन्। यस्तै गरी प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेशको व्यवस्थापिकाभित्र विभिन्न किसिमका एजेन्डाहरूलाई ल्याई अथवा विधेयकहरूलाई कानुनमा परिवर्तन गर्नको लागि कस्तो व्यवस्थापन, कस्तो सिस्टमको एप्लिकेसन हुन्छ भन्ने कुराको परिकल्पना भाग 15 ले गरेको छ, जसलाई हामीले प्रदेश व्यवस्थापन कार्यविधि भन्छौँ, जस अन्तर्गत धारा 197 देखि 202 6 धाराहरू रहेका छन्। 197 मा रहेको छ प्रदेश सभाको व्यवस्थापकीय अधिकार, 198 मा रहेको छ प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने विधि, धारा 179 मा रहेको छ विधेयक पारित गर्ने विधि, 200 मा विधेयक फिर्ता लिन सक्ने, 201 विधेयकमा प्रमाणीकरण, 202 मा अध्यादेश गरी
6वटा धाराहरू यस प्रदेश व्यवस्थापन कार्यविधिमा रहेका छन्। यस्तै गरी प्रदेशले कर लगाउने, ऋण लिने अथवा राजस्व सङ्कलन गर्ने र सो राजस्व सङ्कलित राजस्वलाई बाँडफाँड गर्ने अथवा त्यसलाई चाहिँ विनियोजन गर्ने सन्दर्भमा प्रदेश आर्थिक कार्यप्रणाली परिकल्पना गरिएको छ भाग 16 अन्तर्गत, जसमा 203 देखि 213 सम्म 11वटा धाराहरू रहेका छन्। 203 मा रहेको छ कर लगाउन वा ऋण लिन नपाइने, 204 मा प्रदेश सञ्चित कोषको व्यवस्था, 205 मा प्रदेश सञ्चित कोष वा प्रदेश सरकारी कोषबाट व्यय, 206 मा प्रदेश सञ्चित कोषमाथि व्ययभार, 207 मा राजस्व र व्ययको अनुमान, 208 मा प्रदेश विनियोजन ऐन, 209 मा पूरक अनुमान, 210 मा पेस्की खर्च, 211 मा उधारो खर्च, 212 मा प्रदेश आकस्मिक कोष, 213 मा आर्थिक कार्यविधि सम्बन्धी ऐन। यसरी 203 देखि 213 सम्म 11वटा धाराहरू यो प्रदेश आर्थिक कार्यप्रणाली भाग अन्तर्गत रहेका छन्। यस्तै गरी स्थानीय कार्यपालिका भाग 17 स्थानीय सेक्टरमा स्थानीय तहमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिकामा रहेको शासनको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्नको लागि स्थानीय कार्यपालिकाको परिकल्पना गरिएको छ, जस अन्तर्गत 214 देखि 220 सम्म 7वटा धाराहरू उल्लेखित छन्। 214 मा स्थानीय तहको कार्यकारिणी अधिकार, 215 मा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था, 216 मा नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था, 217 मा न्यायिक समिति, 218 मा गाउँ कार्यपालिका र नगरपालिकाको कार्य सञ्चालन, 219 मा स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था, 220 मा जिल्ला सभा र जिल्ला समन्वय समिति। यस्तै गरी यदि 220 सम्म 214 देखि 220 सम्म स्थानीय कार्यपालिका अन्तर्गतका धाराहरू रहेका छन्। यस्तै गरी स्थानीय व्यवस्थापिका स्थानीय स्तरमा नीति नियमहरूको तर्जुमा गर्ने सवालको लागि स्थानीय व्यवस्थाको परिकल्पना गरिएको छ, जुन भाग 18 अन्तर्गत छ, जस अन्तर्गत 221 देखि 227 सम्म 7वटा धाराहरू रहेका छन्। 221 स्थानीय तहको व्यवस्थापकीय अधिकार, 222 गाउँसभाको गठन, त्यस्तै गरी 223 नगरसभाको गठन, 224 गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष, 225 गाउँसभा र नगरसभाको कार्यकाल, 226 कानुन बनाउन सक्ने, 227 गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था गरी 221 देखि 227 सम्म 7वटा धाराहरू स्थानीय व्यवस्थापिका अन्तर्गत रहेका छन्। यस्तै गरी स्थानीय कार्यप्रणाली स्थानीय आर्थिक कार्यप्रणाली भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली अन्तर्गत 228 देखि 230 सम्म 3वटा धाराहरू रहेका छन्, जुन निम्न बमोजिम छन्। कर लगाउन वा ऋण लिन नपाइने धारा 228, त्यस्तै गरी धारा 229 स्थानीय सञ्चित कोष, त्यस्तै गरी 230 गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान। यस्तै गरी हामी भाग 20 मा जाउँ। भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध कसरी कायम गर्न सकिन्छ, सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धलाई संविधानले कस्तो किसिमबाट परिकल्पना गरेको छ भन्ने कुरा उल्लेख गरेको छ, जस अन्तर्गत धारा 231 देखि 237 सम्म 7वटा धाराहरू रहेका छन्। 231 मा रहेको छ सङ्घ र प्रदेश बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध, 232 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, 233 मा प्रदेश बीचको सम्बन्ध, 234 मा अन्तर प्रदेश परिषद, 235 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय, 236 मा अन्तर प्रदेश व्यापार, 237 मा सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने गरी 237 सम्म 7वटा धाराहरू 231 देखि 237 सम्म 7वटा धाराहरू सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध भाग अन्तर्गत रहेका छन्। यस्तै गरी भाग 21 देखि 21, 22, 23, 24, 25, 26 र 27 यी भागहरू संवैधानिक अङ्गसँग सम्बन्धित छन्।
नेपालमा विभिन्न किसिमका संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ र ती संवैधानिक अङ्गले विशिष्टताको आधारमा विशिष्ट क्षेत्रमा विशिष्ट अधिकार प्राप्त गरी विभिन्न तोकिए अनुसारका कार्यहरू सम्पादन गर्ने गर्छन्, जसमध्ये भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना गरिएको छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि सार्वजनिक पदमा आसीन भएका व्यक्ति अथवा संस्थाको अनुसन्धान गर्ने, कुनै किसिमको आर्थिक अपचलन अथवा अख्तियारको दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान गरी गलत भएमा मुद्दा दायर गर्ने र विभिन्न किसिमका गलत मनाशयहरूबाट राज्य सञ्चालनलाई चाहिँ अलग गराउने, राज्य सञ्चालन गर्ने क्रममा गलत किसिमका चाहिँ अधिकारलाई दुरुपयोग गर्ने किसिमका कामहरूलाई वञ्चित गराउने काम गर्दै आएको छ र यस अन्तर्गत धारा 238 देखि धारा 239 सम्म 2 र धाराहरू रहेका छन्, जसमा धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर उल्लेख गरिएको छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त तथा प्रमुख आयुक्तहरू अथवा अन्य आयुक्तहरूको चाहिँ नियुक्ति सम्बन्धी विषयहरू उल्लेख गरिएको छ। त्यस्तै गरी धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा व्याख्या गरिएको छ। यस्तै गरी भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। महालेखा परीक्षकले नेपालका विभिन्न सार्वजनिक संस्थानहरूको हरेक सरकारी चाहिँ कार्यालयहरूको अन्तिम लेखा परीक्षण गर्ने काम गर्छ र आवश्यक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने काम गर्छ, जस अन्तर्गत 240 देखि 241 सम्म 2 र धाराहरू यो महालेखा परीक्षक अन्तर्गत रहेका छन्, जसमा 240 मा रहेको छ महालेखा परीक्षक र 241 मा रहेको छ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार। यस्तै गरी भाग 23 मा लोकसेवा आयोगले विभिन्न सरकारी सेवामा अथवा सार्वजनिक सेवा सञ्चालन गर्नको लागि आवश्यक पर्ने म्यान पावरहरूलाई छनौट गर्ने, परीक्षाको व्यवस्था गरी छनौट गर्ने काम गर्दछ र यो लोकसेवा आयोग अन्तर्गत धारा 242 र धारा 242 देखि धारा 244 सम्म 3 धाराहरू रहेका छन्, जस अन्तर्गत 242 मा रहेको छ लोकसेवा आयोग, 243 मा रहेको छ लोकसेवा आयोगको काम कर्तव्य र अधिकार र 244 मा रहेको छ प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था। यसरी 3 धाराहरू लोकसेवा आयोग अन्तर्गत छन्। यस्तै गरी अर्को संवैधानिक आयोग भाग 24 निर्वाचन आयोगले आवधिक रूपमा निर्वाचन सञ्चालन गर्ने, संविधान सभाको निर्वाचन गर्ने कामहरू गर्दछ र यस अन्तर्गत 245 देखि 247 सम्म 3 धाराहरू चाहिँ उल्लेखित छन्। 245 मा निर्वाचन आयोगको व्यवस्था छ, निर्वाचन आयोग छ, 246 मा निर्वाचन आयोगको काम कर्तव्य र अधिकार छ भने 2047 मा आवश्यक सहयोग गर्नुपर्ने भन्ने चाहिँ धारा उल्लेख गरिएको छ। यस्तै गरी भाग 25 राष्ट्रिय मानवाधिकार आयोग मानव अधिकारको उल्लङ्घन हुनबाट बचाउनको लागि, मानवाधिकारको हनन हुनबाट बचाउनको लागि यो राष्ट्रिय मानवाधिकार आयोगले काम गर्दै आएको छ। यो पनि एउटा संवैधानिक अङ्ग नै हो र यो राष्ट्रिय मानवाधिकार आयोग अन्तर्गत 248, 249 दुईवटा धाराहरू रहेका छन्। 248 अन्तर्गत राष्ट्रिय मानवाधिकार आयोग र 249 मा राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकारको व्याख्या गरिएको छ। यस्तै गरी भाग 26 अन्तर्गत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग आयोगले नेपालको प्राकृतिक स्रोतबाट प्राप्त राजस्व, नेपालको प्राकृतिक स्रोतको प्रयोग र त्यसबाट प्राप्त हुन आएको बेनिफिट्सको सेयरिङ हरेक राज्य शक्तिहरूमा कसरी गरिन्छ, कसरी गर्छ, कसरी गर्नुपर्छ भन्ने आधारमा विश्लेषण गरी सो प्राकृतिक स्रोत र वित्तको उचित वितरण गर्ने काम गर्दछ। यो पनि एउटा संवैधानिक आयोगको रूपमा रहेको छ
र यो अन्तर्गत 250 देखि 251सम्म 250 देखि 251 सम्म दुईवटा धाराहरू रहेका छन् र यी दुईवटा धाराहरूमा 250 र 251 दुईवटा धाराहरू, जसमा चाहिँ 250 मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकार गरी दुईवटा धाराहरू यस अन्तर्गत छन्। यस्तै गरी भाग 27 मा अन्य आयोगहरूको व्यवस्था गरिएको छ। माथि उल्लेखित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्दा बाहेकका अन्य आयोगहरूको व्यवस्था यो भागमा उल्लेख गरिएको छ, जस अन्तर्गत 252 देखि 265 सम्म 14वटा धाराहरू यो भागमा रहेका छन्। 252 मा राष्ट्रिय महिला आयोगको व्यवस्था गरिएको छ। 253 मा राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार व्याख्या गरिएको छ। 254 मा प्रदेश कार्यालय स्थापना गर्न सक्ने व्यवस्था छ। यस्तै गरी 255 मा राष्ट्रिय दलित आयोग, 256 मा राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार, 257 मा प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने। यस्तै गरी 258 मा राष्ट्रिय समावेशी आयोग, 259 मा राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य र अधिकार, 260 मा प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, 261 मा आदिवासी जनजाति आयोग, 262 मा मधेसी आयोग, 263 मा थारू आयोग, 264 मा मुस्लिम आयोग, 265 मा आयोगको पुनरावलोकन गरी 265 सम्म 252 देखि 265 सम्म 14वटा धाराहरू यो अन्य आयोग अन्तर्गत रहेको छ। यस्तै गरी भाग 28 मा जाउँ। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा नेपाली सेना अन्तर्गत गरिने काम, नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र प्रतिरक्षाको लागि तर्जुमा गरिने नीति नियमहरू को व्याख्या गरिएको छ र यस अन्तर्गत 266 देखि 268 सम्म 3वटा धाराहरू रहेका छन्। 266 मा रहेको छ राष्ट्रिय सुरक्षा परिषद, 267 मा रहेको छ नेपाली सेना सम्बन्धी व्यवस्था, 268 नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान गठन सम्बन्धी व्यवस्था रहेको छ। यस्तै गरी भाग 29 राजनैतिक दल सम्बन्धी व्यवस्था। नेपालमा रहेका राजनैतिक दलहरूको गठन, दर्ता, सञ्चालन, उनीहरूको काम कारबाही, उनीहरूको दायित्वको सन्दर्भमा राजनीतिक दल सम्बन्धी व्यवस्था भागमा उल्लेख छ। यसमा 269 देखि 272 सम्म 4वटा धाराहरू चाहिँ व्याख्या गरिएको छ। 269 मा रहेको छ राजनीतिक दलको गठन, दर्ता र सञ्चालन। यस्तै गरी 270 मा रहेको छ राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज। 271 मा राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। 272 मा राजनीतिक दल सम्बन्धी अन्य व्यवस्था गरी 4वटा धाराहरू यो राजनीतिक दल सम्बन्धी व्यवस्थामा उल्लेख गरिएको छ। यस्तै गरी सङ्कटकालीन अधिकार भाग 30। नेपालको शासन सञ्चालन गर्ने क्रममा सङ्कटकालको व्यवस्था कसरी हुन्छ, सङ्कटकालमा कस्तो किसिमको शासन व्यवस्था, कस्तो किसिमको काम कारबाही शासन सञ्चालनको लागि गर्नुपर्छ भन्ने कुराहरू यो सङ्कटकालीन अधिकारमा चाहिँ व्याख्या गरिएको छ। सङ्कटकालीन अधिकारभित्र अधिकार कसले प्राप्त गर्छ अथवा चाहिँ युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलताहरूमा कुन तवरले काम गरी राज्यको व्यवस्थापन गरिन्छ भन्ने कुराहरू यसमा उल्लेखित छ। यसमा चाहिँ 273 देखि 273 को एउटा चाहिँ धारा छ सङ्कटकालीन व्यवस्था भनेर उल्लेख गरिएको छ। यस्तै गरी अर्को भाग 31 मा संविधान संशोधन 274 यो पनि एउटा धारा यसमा चाहिँ छ। संविधानको संशोधन सम्बन्धमा यसमा उल्लेख गरिएको छ। यस्तै गरी भाग 32 विविध अन्तर्गत 275 धारादेखि 294 सम्म अथवा
यसमा चाहिँ 20वटा धाराहरू चाहिँ छन् जुन निम्न बमोजिम छन्। 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था, 276 मा माफी, 277 मा उपाधि सम्मान र विभूषण, 278 मा सन्धि सम्पन्न गर्ने अधिकार, 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति र समर्थन, 280 मा राष्ट्रपतिको कार्य गर्ने सम्बन्धी विशेष व्यवस्था, 281 मा विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन, 282 मा राजदूत र विशेष प्रतिनिधि, 283 मा समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने, 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था, 285 मा सरकारी सेवाको गठन, 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोग, 287 मा भाषा आयोग, 288 मा राजधानी, 289 मा पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था, 290 मा गुडी सम्बन्धी व्यवस्था, 291 मा नियुक्तिका लागि योग्य नहुने व्यवस्था, 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था, 293 मा संवैधानिक निकायको काम कारबाहीको अनुगमन, 294 मा संवैधानिक निकायको वार्षिक प्रतिवेदन गरी 20वटा धाराहरू यो विविध भाग अन्तर्गत रहेका छन्। यस्तै गरी भाग 33 सङ्क्रमणकालीन व्यवस्था। सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत 295 देखि 305 सम्म 11वटा धाराहरू रहेका छन्। 295 मा सङ्घीय आयोगको गठन, 296 मा संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तर हुने व्यवस्था, 297 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था, 298 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था, 299 मा सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था, 300 मा न्यायपालिका सम्बन्धी व्यवस्था, 301 मा संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था, 302 मा प्रदेश स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी व्यवस्था, 303 मा स्थानीय निकाय सम्बन्धी व्यवस्था, 304 मा वर्तमान कानुन लागू रहने, 305 मा बाधा अड्काउ फुकाउने अधिकार गरी 11वटा धाराहरू यो सङ्क्रमणकालीन व्यवस्थाभित्र रहेका छन्। यस्तै गरी भाग 34 अन्तर्गत परिभाषा र व्यवस्था। परिभाषा र व्यवस्थामा 306 नम्बर धारा एउटा धारा रहेको छ। यसमा विभिन्न चाहिँ एब्रिभिएसनहरूको परिभाषा, विभिन्न चाहिँ शब्दावलीहरूको परिभाषा सम्बन्धमा उल्लेख गरेको छ। यस्तै गरी भाग 35 मा संक्षिप्त नाम प्रारम्भ र खारेजी। भाग 35 संक्षिप्त नाम प्रारम्भ खारेजी। यस अन्तर्गत 337 र 307 र 308 गरी 2वटा धाराहरू रहेका छन्। यही संविधानको यही चाहिँ धारा 308बाट नेपालको अन्तरिम संविधान 2063 खारेज पनि भएको छ। यो भयो नेपालको संविधानमा व्यवस्था गरिएका 35वटा भागहरू र 308वटा धाराहरू। अब हामी जाउँ अनुसूचीको सन्दर्भमा। नेपालको संविधानमा 9वटा अनुसूचीहरूको व्यवस्था गरिएको छ, जुन अनुसूचीहरू निम्न बमोजिम छन्। अनुसूची 1 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। राष्ट्रिय झण्डा कसरी निर्माण गरिन्छ, राष्ट्रिय झण्डाको रङ कस्तो हुन्छ, राष्ट्रिय झण्डाको संरचना कसरी तयार हुन्छ भन्ने कुरा यहाँ व्याख्या गरिएको छ। यस्तै गरी अनुसूची 2 मा राष्ट्रिय गानको चाहिँ व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन राष्ट्रिय गान हो, यो नेपालको राष्ट्रिय गान यो संविधानमा व्याख्या गरिएको छ अनुसूची 2 मा। यस्तै गरी नेपालको निशान छाप अनुसूची 3 मा व्याख्या गरिएको छ। नेपालको निशान छापको चित्र यो बमोजिम हुनुपर्ने छ भनेर चाहिँ यहाँ उल्लेख भएको चाहिँ निशान छाप नेपालको आधिकारिक निशान छापको रूपमा रहनेछ। यस्तै गरी अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। नेपालमा चाहिँ सङ्घीय व्यवस्था अन्तर्गत 7वटा प्रदेशको व्यवस्था गरिएको छ र 77वटा जिल्लाको व्यवस्था गरिएको छ। ती 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू कुन कुन हुन् भन्ने कुराहरू अनुसूची 4 मा व्याख्या गरिएको छ। जस्तो प्रदेश नम्बर 1 प्रदेश नम्बर 1 मा 14 जिल्ला, प्रदेश नम्बर 2 मा 8 जिल्ला, प्रदेश नम्बर 3 मा 13 जिल्ला, प्रदेश नम्बर 4 मा 11 जिल्ला, प्रदेश नम्बर 5 मा 13 जिल्ला, प्रदेश नम्बर 6 मा 10 जिल्ला र प्रदेश नम्बर 7 मा 9 जिल्ला। यहाँ चाहिँ जिल्लाको नामाङ्कन सहित उल्लेख गरिएको छ। यस्तै गरी अनुसूची 5 मा सङ्घको अधिकार सूची केन्द्रीय सरकारको अथवा
केन्द्रीय तवरमा कस्ता चाहिँ अधिकारका सूचीहरू सङ्घले व्यवस्था गरेको छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। सेना सम्बन्धी, युद्ध र प्रतिरक्षा सम्बन्धी यस्ता विभिन्न किसिमका यी चाहिँ सङ्घका अधिकारका सूचीहरू हुन्। यी सङ्घले मात्रै चाहिँ प्रयोग गर्न पाउँछ, जुन 35 वटा रहेका छन्। यस्तै गरी अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ। यी अधिकारहरू प्रदेशले प्रयोग गर्न पाउँछ, जुन चाहिँ 21 वटा चाहिँ रहेका छन्। यस्तै गरी सङ्घ र प्रदेशको साझा अधिकारको सूची, कतिपय यस्ता अधिकार छन् जुन सङ्घ र प्रदेशले साझा रूपमा प्रयोग गर्छन्, जुन सूचीहरू अधिकारका सूचीहरू 25 वटा रहेका छन्। यस्तै गरी स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा उल्लेख गरिएको छ। विभिन्न चाहिँ 22 वटा चाहिँ अधिकारका सूचीहरू स्थानीय तहले प्रयोग गर्न सक्छ। यस्तै गरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा व्याख्या गरिएको छ। 15 वटा चाहिँ यस्ता अधिकारहरू छन् जुन सङ्घ, प्रदेश र स्थानीय तहले साझा रूपमा प्रयोग गर्न सक्छ। यो चाहिँ 15 वटा चाहिँ यी चाहिँ अधिकारका सूचीहरू हुन्। यसरी मैले यहाँहरूलाई नेपालको संविधानका विभिन्न 35 वटा भागहरू, सोही भाग अन्तर्गत रहेका धाराहरू र अनुसूचीहरूको बारेमा चाहिँ सरसर्ती व्याख्या गरेँ। यहाँले सुनिदिनु भयो। हस्, धन्यवाद, नमस्ते।